हेलो सम्पूर्ण दर्शक श्रोताहरू चाहिँ नमस्कार होइन के छ तपाईँहरूको खबर अहिले चाहिँ हामी बिहान बिहानै टक्क उठ्यो होइन बिहान बिहानै टक्क उठेपछि अब आफ्नो काममा त जानै पर्यो होइन काममा अब आफ्नो काम भन्दा नि के हुन्छ भन्दाखेरि त्यो हुन्छ नि हामी चाहिँ अब बिहान बिहानै त दुध ल्याउनु पर्यो नि त होइन सहकारी संस्था यहाँ बनबाटेको छ नि त होइन त्यो सहकारी संस्था तपाईँलाई जानु पर्यो होइन मम्मी पनि जानुभएको होइन मम्मी चाहिँ अब त्यही हो अब दुईजना बिहान बिहानै घुमौँ भनेर होइन अनि बुवा चाहिँ उता गुल्मीतिर जानुभयो होइन कहाँ लाएर त बुवा चाहिँ गुल्मीतिर जानुभयो अब कहिले आउनुहुन्छ चाँडै आउनु होला होइन अनि त्यसपछि त्यही हो अब हाम्रो त काम यस्तै छ यतिकै घुम्ने बस्ने डुल्ने होइन अब हल्का पढ्ने पनि होइन ल मम्मी भन्नु ल मेरो ब्लगमा के भन्न चाहनुहुन्छ तपाईँले केही भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई दर्शक श्रोताहरूमा सम्पूर्णमा नमस्कार। अरू त केही कुरा छैन गुनासो। भ्लग बनाउँदै हिँड्ने पढाइमा ध्यान नदिने भयो अरू केही छैन। र पढाइमा त्यति बेला म पढ्न थाल्छु नि होइन त्यति बेला मैले अक्खा पढिदिन्छु मम्मी टेन्सन नगर्नु न अहिले पढ्ने टाइमै भएको छैन होइन त्यति बेला पढ्ने हुन्छ नि म अक्खा पढिदिन्छु भयो नि त्यति भएपछि तपाईँलाई ढुक्क भयो नि अब ल मैले पढाएँ होइन त हेर्नु 10मा पढाएँ मैले 12मा पढाएँ होइन सबै मलाई पढिदिएको हो त्यो मैले पढ्दै आयो मैले पढाएँ होइन गाइस म पढ्दै आयो त्यही भएर त मार्क्स पनि लिएको थिएँ होइन राम्रै त्यही अब चाहिँ आफै पढ्नुपर्छ होइन अब चाहिँ अब आफै पढ्नुपर्छ त्यही हो अब ब्याचलर पढ्दै हुन्थ्यो मलाई अब 12 पास त राम्रै गर्दिनँ 12 पास पढ्दैछु ब्याचलर अझै 4 वर्ष पढ्दिनँ नि यस्तै गरेर मलाई पुग्छ ब्याचलर पढ्दैछु के गरिदिनुहुन्छ तपाईँले मलाई ब्याचलर पढ्दैछु के गर्नुहुन्छ मलाई भन्नु नि ल अब केही गरिदिउँला त्यस पहिला पढ न ब्याचलर पढेपछि मैले गरिदिइहाल्छु ब्याचलर पढेपछि मलाई के गरिदिनुहुन्छ तपाईँले भन्नुभयो मलाई के चाहिन्छ के दिनुहुन्छ ब्याचलर पढिदिइसकेपछि ब्याचलर हेर्नु तपाईँले मलाई भन्दा आयो भने 1200मा ल्याउनु भयो धकाल्दै अब ब्याचलर लैहाल्नु लाउनु होइन ब्याचलर पढेपछि अनि बिहा गरिदिउँला खुब बिहा गरिदिउँला अरे अरू केही भन्न राम्रो राम्रो छैन क्या त्यति बेला बिहा गरिदिएँ त्यति बेला नि सोच्यो कसले गर्छ अरे बिहा भन्ने चिज गर्नु हुन्न होइन जति बेलासम्म आफ्नो खुट्टामा उब्रिनु होइन टन्न पैसा कमाउनु हुन्न त्यति बेलासम्म बिहा गर्नु हुन्न कि तपाईँले जति टन्न पैसा कमाउनु होइन टन्न पैसा कमाउनु कि यति धेरै पैसा कमाउनु नि टन्न पैसा कमाउनु त्यति बेलासम्म मसँग बिहा पनि गर्नु हुन्न कि जस्तै कि त्यो आफ्नो स्टेबिलिटी हुन्छ नि त्यो आफ्नो स्टेबिलिटीलाई स्ट्रङ गरिदिनु कि फन्डामेन्टल बेस हुन्छ नि त्यो फन्डामेन्टल बेस स्ट्रङ गरिदिनु त्यही भन्न चाहन्छु मैले होइन अनि अरू त ठिक छ यसो भ्लग गर्दा गर्दै हात पनि कस्तो दुख्ने हुन्छ यार मतलब बल्ल अब त्यसरी धेरै बेर चाहिँ म बोल्ने थिएन नि त होइन अनि त्यही हो हस् हुन्छ नि टक्क लगाएर हुन्छ नि अरे यो सहकारी संस्था दुइटै हुन्छ नि टक्क लगाएर चाहिँ आइसकेका छौँ होइन अब 7 बजिसक्यो होइन दुध पनि टक्क लगाएर आइरहेको होइन मान्छेहरू पनि टक्क हुनुहुन्छ त्यही हो हामी चाहिँ यसो भ्लग गर्दै चाहिँ भित्र जान्छौँ होइन अनि दुध पनि लिनु पऱ्यो होइन दुध पनि लिनु पऱ्यो दुध लिनु पऱ्यो होइन चक्कर आएर मान्छेहरू लिनेरै हुनुहुन्छ हेर्नुहोस् होइन यस्तो हुनुहुन्छ त्यही हो अब हामी चाहिँ दुध लिन्छौँ होइन दुध लिएपछि एकैछिन बसेर अनि जान्छौँ त्यही नै हो अब तपाईँहरू पनि अब बाहिर दुध कहाँदेखि ल्याउनुहुन्छ होइन ठेकदेखि ल्याउनुहुन्छ त्यस्तै संस्थादेखि ल्याउनुहुन्छ त्यो चाहिँ भन्दैन होइन के त हेर कहिले त हेर लिनु टक्क लगाएर अब त्यही हो अब हामी एकछिन दुध ल्याउँछ नि त्यसपछि हामी अब बिहान एकछिन अझै घुम्नु पनि पाइयो होइन घुम्नु पनि सक्छौँ घुम्छौँ होला एकछिन होइन घुमेपछि अनि फाइनली त्यसपछि घर जान्छौँ होइन अरू ए अब बोल्दा हुन्छ नि त्यो भ्लगमा कस्तो आफू धेरै बेरसम्म बोले जस्तो लाग्छ होइन तर एक्चुअली हामी हेरिन्छ नि त्यति बेला धेरै कम बोले जस्तो लाग्थ्यो कि होइन त्यही भएर चाहिँ अनि के बोल्ने भन्ने हुन्छ अनि त्यही भएर यहाँ अरू त के भन्छ र त्यही हो अब हामी फाइनली दुध लिएर हुन्छ नि घर जान लाग्यो होइन फाइनली हामीसँग दुध लिएर घर जान लाग्यो होइन मम्मी हो कि नि यता छ नि हुन्छ यताबाट जाऊँ घुम्ने त हो बिहान पनि हल्का त घुम्नु पऱ्यो नि त होइन हो कि नि किन के भएर गाईको दुध झन् राम्रो हुन्छ होइन र पत्ताले नि अब जस्तो राम्रो हुन्छ जस्तो लाग्छ मलाई त्यही भएर अब बेला बेला खानुपर्छ बेला बेला गाईको बुझ्दैन हौ मैले पछि चाहिँ म टक्क लगाएर गीत गाउन थाल्छु होइन गीत चाहिँ सुन्नु है त बत्तला जो दिखते हान्जो आँख मेरे फिर भी रोइना
बतला जो दिखदे हंजू अख मेरी फिर वे रोईना ऐसे प्रेत लारे रप्पा जैसे होर कदे होई ना तेरे जान दो में पारे एक दिन सोई ना पूरा शहर वेखा इत मेरा कोई ना चाहे रेत किसे ने नाने कदे होई ना जमाना जालिम ता भी रोई ना सारे रहो एकले हुई कोई डर नहीं पूरी रो आ सकी हर कल मर नहीं चाहे दूर मर कदे होई ना जोई ना इथे मेरे दिया दा सुना सानू सारिया में सर गया रामा बे खेदे पासे जाइए सजना बतला जो सानू सारिया विसर गया रामा बे कहते पासे जाइए सजना बतला जो जाए जान दो में पारे एक दिन सोई ना पूरा शहर बेकाना है था मेरा कोई ना चाहे रेत किसे ने जाने कदे होई ना जमाना जालिम ता भी रोई ना सारे रहूं अगले को कोई डर नहीं चाहे दूर उसकी हर कद मरनी चाहे दूर ले कद मरनी दुईता इत्थे दिल दिया दसना सानू सारिया विसर गया रामा बे किते पासे जाइए सजना बतला जो सानू सारिया विसर गया रामा बे किते पासे जाइए चाहिँ हामी टक्क लाएर सागर छोटीसित घुम्छौँ होइन हेलो गाइस, तपाईँले देख्न सक्नुहुन्छ होइन, हामी चाहिँ चक्क लाएर होइन रातिको समयमा मस्त पाराले ग्याङ बनाएर हिँडिरहेछौँ। देख्न सक्नुहुन्छ यता चाहिँ अङ्कित, त्यो चाहिँ म, आमा, पछाडि चाहिँ दिदीहरू हुनुहुन्छ, अगाडि चाहिँ भाइहरू गइरहेछन् ठ्याक्क होइन। हामी चाहिँ यस्तै हिँडिरहेछौँ बाटोमा, के गर्नु। यस्तै छ। अब चाहिँ हाम्रो यता हामी त्यो साइडमा कहाँ भन्दाखेरि चिया नाम पनि अब चियातिर होइन होइन अब यता अब चाहिँ अब हामी यता न्यु लेक हुँदै यता